नेपालका खोला नालाहरूबाट हजारौँ मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहे पनि अझै क्षमता अनुसार उत्पादन भने हुन सकेको छैन। सरकारले विद्युत उत्पादनमा निजी क्षेत्रले पनि आह्वान गरेपछि भने नेपालमा जलविद्युतको क्षेत्रमा उल्लेख्य सुधार देखिन थालेको छ। विद्युत उत्पादनमा निजी क्षेत्र सहभागी भएपछि नेपाल बिस्तारै विद्युतमा आत्मनिर्भर बन्दै मात्रै गइरहेको छैन। वर्षायाममा बढी भएको विद्युत भारतलाई बेच्ने अवस्थामा समेत नेपाल पुगेको छ। भारतसँग 10,000 मेगावाट विद्युत बेच्ने सम्झौता भएपछि ऊर्जा क्षेत्र उत्साहित बनेको छ। विद्युतको व्यावसायिक दायरा फराकिलो हुँदै जाँदा निजी क्षेत्रहरूले आयोजनाहरू आफ्नै बलबुताले बनाउने र विदेशी लगानी भित्र्याउने काम पनि गरिरहेका छन्। विदेशी लगानी भित्र्याउने क्रममा सूर्य मैना होल्डिङ कम्पनी अग्रस्थानमा रहेको छ। सूर्य मैनाले जापानी कम्पनीसँगको सहकार्यमा नेपालमा 285 मेगावाटको जलविद्युत आयोजना निर्माण गर्ने भएको छ। सूर्य मैनाले जापानस्थित खाइहान समूहको संयुक्त लगानीमा नेपालमा निर्माण गरिने आयोजनाको लगानी 50 अर्ब रुपियाँ रहेको छ। खाइहान समूहले गत फेब्रुअरी 29 नेपालमा 50 अर्ब रुपियाँ लगानी गर्ने घोषणा गरेको थियो। सोही घोषणा अनुसार नेपाली कम्पनी सूर्य मैना र उक्त जापानी कम्पनी बीच लगानी गर्ने विषयमा सम्झौता समेत भइसकेको छ। जापानी कम्पनीले नेपाल सरकार, ऊर्जा मन्त्रालय र सम्बन्धित निकायहरूसँग मिलेर सूर्य मैनासँग सहकार्य गर्न पाउँदा खुसी लागेको बताएको छ। जापानी कम्पनी खाइहान जापानको अमेजन डाटा सेन्टरलाई सोलर ऊर्जा उत्पादन गर्ने संस्था हो। त्यस्तै यो कम्पनीले जापानको पर्यटन क्षेत्रमा समेत काम गर्दै आइरहेको छ।